कंचनपुर को नाहल कालीगढ़ तट को हिमतक नगर पालिक कति नंबर अरे हो आठ नंबर वाला को जंगल में छ महीनासम अनुष्ठान गए 18 लाख पुरस्कार गए पूर्व पश्चिम सारा घुमे यहाँ का डांडा सागा भेर कांडा यहाँ का देवी देवता सारा खोज को मैं आज राजनीतिक दृष्टिकोण ने देश टुकड़ी भावना टुकड़ी विचार टुकड़ी नाता टुकड़ी इसमें एटा जगतगुरु को भूमिका हो धर्म का माध्यम समाज जो मनुष्य में तेना धारणा धर्म युक्ति हो धर्म हो धारा इस कारण पूर्व का मानसला महाकाली लिऊ महाकाली का मानी पूर्व कुंभ मेला में लैजाऊ ताकि काठमांडू को खाल्डोला मत नेपाल समझिने ये अंधा नेता अब महाकाली को तट में सोचने बाध्य हो जब 75 भी कौलो नेपाल आमा को मूर्ति जब यहाँ बन काठमांडू को खाल्डोला नेपाल हमारा पूर्व पुर्खा भे इलाम कहाँ दादूला का मैं कहाँ आगे नेपाल भे अब तो काठमाडौँ को खाल्डोलाई नि नेपाल समझिने अब त्यहाँ होइन 75 फुट अब नेपाल आमा को मूर्ति बने पछि कहाँ देख्ने भयो नेपाल कञ्चनपुर को महाकाली को तट में अनि यहाँ नेपाल आमा हेरेर आउँदा पुजो तोला चाहिँ घुम्ने भए ब्रह्मदेव को दुर्गति देख्ने भए जनकपुर को दुर्गति देख्ने भए वनवासा को दुर्गति देख्ने भए नेपाल को अतिक्रमण देख्ने भए राज्य का ये फौजी सेना पुलिस को कोठेबारी में लगे होइन बोर्डर में राख्ने चेतना आने भो देश सुरक्षित हो कि उद्देश्य का साथ 75 फीट अग्लो नेपाल आमा को मूर्ति यहाँ महाकाली को तट में बना इस कारण सारा नेपाली को दृष्टि यहाँ पर्स र सुदूरपश्चिम को धरती सुरक्षित होवल ये नाग जुटे तिमी पूर्वेली तिमी पश्चिमेली भाई क्षुद्र विचार का मानते हम हिजो मत क्या बुटोल में यहाँ पूर्वेली को एटा समिति महाराजी हम सहयोग करी असले भूर्व को भाषा राम पश्चिम को नराम्रो भैया बोलने जान एट आँच पश्चिम में विस सब पूर्व में भोजपुर जाने बाटो छाइन तो भोजपुर तो बिहार बात तो होनी भोजपुर छाइन बात ही भरिया भारी पाऊँ पूर्व कहाँ विस विस तर जब मंकनी बड़ा गाड़ी चढ़ अतरिया को बाटो सर डुरा आई बैतड़ी होते के झालचुला गो ती छो सदरमुकाम खोलते बजान गए थे बाटो यदा खन्दै खन्दै त्यो मार्तडीको बाटो त्यो पाण्डुसँग हुँदै एयरपोर्ट हुँदै उहाँ हुम्ला पुर्याइसके बाटो विकासको विभाग गरेर हातलाई कालीपोड जान्छ जुम्लाको सदरमुकाम गाडी जान्छ है सुदूरपश्चिम विकास छैन यहाँका अलिक उत्पटाङ नेताहरूले हाम्रामा त गरिब मात्रै छन् विकास भएको छैन भनेर लुट्न र आफ्नो स्वार्थ सिद्ध गर्नका लागि खालि सुदूरपश्चिममा केही छैन भन्दै अहिले त के हुँदै एनजिओ आइएको सम्पत्ति लुटो खायो अनि यहाँ त भएर सबै गरिब बनाइयो पुरा नराम्रो जाल झेल्दा त बित्तै भयो तर जति पूर्वमा विकासको दसौँ गुणा विकास यहाँ विचारशील मान्छे यहाँ छन् धार्मिक व्यक्ति यहाँ छन् यहाँ सुदूरपश्चिमका नेताका आमाबाबु मरे पनि क्रिया गर्छन् काठमाडौँ बस्छ शेरबहादुरले गरे अरू चाहिँ गरे पूर्वका गर्दै कहिले प्रधानमन्त्री भन्न पाइन्छ राजाले पढाइसम्मै पुग्छन् सबै तर यहाँका नेताका बाबु आमाहरू पनि क्रिया गरेको मैले सबै देखिरहेको छु रमेश लेखाजीले क्रिया गरेको मात्र म आफै गएँ सेवाजीले गरेको म पनि सुने रेटीमा क्रिया गरेर विचारहरू आएर पूर्वका नेता दुई जात पनि छैन जे भएको त्यो हेरेर जे जात पनि हेरेन घर पनि हेरेन गोत्र पनि भाँड भइरहेको छ तर यहाँ अझै पनि अनुशासन छ र माओवादीको नेता भेटाएमा चाहिँ कस्तो कायदाको धार्मिक भएको सहयोग गरेर माओवादी पनि यहाँ धार्मिक छ माओवादी पनि धार्मिक छ उहाँ मन्दिर बनाउन मलाई सहयोग गरे हाम्रो कमलले कत्रो सहयोग गरे विश्वनाथ रामेश्वरको मन्दिरमा उही अगाडि छैन महाराज म गर्छु भएर लुटाए दोड्थ्यो है यहाँ त माओवादी पनि धार्मिक छ के कुरा काङ्ग्रेस त धार्मिक भयो धार्मिक कुरा गर्नु त कुरो छ किनभने अब अरू अरू राजालाई त्यो कुरै छोड्दिउँ त्यसो नभनेखेरि मार्नु त्यस कारणले सबै छरी मान्छे यहाँ धार्मिक क्षेत्र हो धर्म क्षेत्र हो देव क्षेत्र हो ऋषि क्षेत्र हो तपोभूमि हो छवटा ज्योतिर्लिङ्ग भएको धरती हो उग्र तारा त्रिपुरा सुन्दरी निगला सैनी बडी मालिका सुषमा सरोवर यता तमाम शक्तिपीठहरूले जुन भरिएको धरती हुनाले यहाँका नारायणमा अहिले पनि धर्मको अस्तित्व सुरक्षित छ जस्तो उहाँले भन्दा थापै हाल्नुभयो तर नेताले पनि हामीले गल्ती गऱ्यौँ भनेर आत्मा लोचना गर्नु सानो कुरो हो तर एउटा कुरो बडा विचित्र छ यो अहिले एउटा
अहिले उहाँलाई त जान्नु कति खा।